सबैभन्दा सुगम हुन्छ ईश्वर भगवान, किनभने जसको कारणले हामी छौँ। भगवानलाई माने पनि नमाने पनि, ईश्वरलाई मान्ने होस् या नमान्ने होस्, आस्तिक होस् कि नास्तिक होस्, कसले के मान्यता राख्यो यो महत्त्वपूर्ण होइन। कसैले म आस्तिक हुँ या नास्तिक हुँ भन्दैमा सत्य परिवर्तन हुँदैन। सत्य त जे हो त्यही हो। कसैले भगवान माने भगवान हुने र नमाने नहुने होइन नि। यहाँ ईश्वर छ भने छ, मान्नु नमान्नुसँग के मतलब र। सत्य अपरिवर्तनीय छ। जे पनि सृष्टि भइरहेको छ अकारण छैन। यो जगतमा अकारण केही हुँदै हुँदैन। पहिला कारण हुन्छ अनि कार्य हुन्छ। त्यसकारण केही कारण त होला। यो सृष्टिको कुनै न कुनै कारण त होला। कति ठिक्क बनाइदिएको छ। हामीलाई जति चाहिन्छ त्यति बनाइदिएको छ। यो पृथ्वी अलिकति सूर्यको नजिक भइदिया भए यहाँ जीवन हुँदैन थियो। तातो बढी हुन्थ्यो, कोही बाँच्न सक्दैन थियो होला। अलिकति टाढा भइदिया भए पनि बाँच्न सक्दैन थियो होला, चिसो बढी हुन्थ्यो होला। जति ताप चाहिन्छ जीवनलाई, मानिसलाई, जीव जन्तुलाई, त्यति नै ताप हुने गरी सूर्य र पृथ्वीको दूरी बनाइदिया छ। कस्तो आश्चर्य होला। पृथ्वीको यस्तो चाल छ कि कहिले चिसो कहिले तातो, अलिकति चिसो बढ्ने अलिकति तातो बढ्ने, गर्मी हुने, हिउँद हुने, बर्खा हुने। यो हिउँद बर्खा नबनाइदिएको भए बाँच्न कठिन हुन्थ्यो होला। जे जस्तो चाहिन्छ त्यस्तै व्यवस्था। कस्तो अचम्म। मानिसलाई जन्मिने बित्तिकै खानेकुरा चाहिन्छ, खानेकुराको व्यवस्था गरेका छ। त्यो बच्चाहरूलाई दुधै चाहिन्छ, ठोस खानेकुरा खान सक्दैन। कसरी थाहा पाएको होला। कस्तो राम्रो व्यवस्था होला हेर्नुहोस् त। जन्मियो ठोस खानेकुरा खान सक्दैन। त्यसकारण दुधको व्यवस्था गरिदियो, दुध बनाइदियो। मानिसले दुध बनाउन सक्दैन। कुनै फ्याक्ट्रीमा दुध उत्पादन हुँदैन। दुध त उसले मात्रै बनाउँछ जसले सृष्टि गर्यो, अरूले सकेन। अब खानेकुरा हेरौँ। अलि ठुलो भयो, के खानेकुरा चाहिन्छ ठोस? एउटा मात्रै खानेकुरा हो र? एउटा खानेकुरा बनाइदिए भए पुग्थ्यो नि। कति थरी खानेकुरा। एउटा फलफुलमा एउटा फल बनाइदिए भन्दैन थियो? कति थरी फलफुल बनाइदिएछ। कस्तो सुविधा दिएको होला। मानिसको हृदयमा फेरि प्रेम भरिदियो, हालिदियो प्रेम। यो हृदय नबनाइदिए भए के हुन्थ्यो? मानिसको हृदयमा प्रेम नभइदिएको भए यो सृष्टि बन्द हुन्थ्यो। मानिसको के कुनै पनि जीवको हृदयमा प्रेम हुँदैन थियो भने सृष्टि चल्दैन थियो। त्यो आमाको हृदय नबनाइदिएको भए बच्चाहरू हुर्किन्थे होला नि त। त्यो मातृत्व, त्यो ममता, त्यो प्रेम जसको कारणले सबै सृष्टि चलेको छ। चाहे जनावर, चाहे किरा फटाङ्ग्रा, कमिला, चाहे मानिस। हेर्नुहोस् त, हामी देख्छौँ नि कमिलाले पनि आफ्नो फुललाई बोकेर कहाँ लिएर गएको बच्चा हुर्काउनको लागि। कस्तो त्यो ममता भरिएको होला, कस्तो हृदय बनाइदिएको होला। हर एक जीवमा प्रेम भरिदियो अनि मात्रै सृष्टि चल्यो। होइन भने सृष्टि चल्दैन थियो। जन्मिन पाएको छैन, आमाले नै बच्चा खाइदिन्थ्यो होला। त्यो प्रेम नभइदिया भए। यत्रो सृष्टि चलेको छ, यस्तो राम्रो संरचना बनेको छ, सिस्टम बनेको छ। कुनै न कुनै शक्ति त होला नि, कुनै न कुनै तत्त्व त होला नि, कुनै न कुनै कारण त होला नि। अनि भयो होला। त्यही कारणको नाम हो ईश्वर। ईश्वर त्यही कारणको नाम हो जसले गर्दा सृष्टि संरचना चलिरहेको छ। हामी पनि भयौँ भने केही कारणले भएका होला।
अकारण कुनै पनि व्यक्ति जन्मेकै छैन, कुनै न कुनै प्रयोजनको लागि जन्मेको छ। ईश्वरले कुनै प्रयोजनमा जन्माएको छ, कसै न कसैको उपयोगमा आउनको लागि हामी भएका छौँ, त्यत्तिकै भएका छैनौँ। मानिस चेतनशील प्राणी हो। ईश्वरले आफ्नो प्रयोजन तिमी खोज है भनेर हामीलाई छुट दियो, हामीले खोज्नु पर्यो नि। जुन व्यक्तिले आफ्नो प्रयोजन खोज्यो त्यो व्यक्ति सुखै सुखमा गयो। जसले आफ्नो प्रयोजन खोज्न सकेन त्यही व्यक्ति तनावमा, डिप्रेसनमा, दुःखमा जान्छ। मलाई के को लागि बनायो ईश्वरले थाहा पाउनुपर्छ। र प्रकृतिलाई हेर्नुभयो भने थाहा हुन्छ, कुनै न कुनै चिज कसै न कसैको उपयोगमा आएको छ। एउटा मृग पनि बनेको छ भने बाघको उपयोगमा आएको छ। कहीँ न कहीँ कसै न कसैको उपयोगमा त कोही न कोही आएकै छ। म चाहिँ के को उपयोगमा आएको होला? मानिस शरीर दान गर्नको लागि आएको होइन। मेरो शरीर कसैको उपयोगमा आओस्, कसैले खाओस् भनेर मान्छे बनेको होइन। किन बनेको होइन भने मानिस चेतनशील प्राणी हो। मानिसले शरीरले भन्दा पनि बुद्धिले बढी उपयोगी बन्न सक्छ, बढी उपयोग गर्न सक्छ। मानिसको बुद्धिले यति धेरै काम गर्छ कि सारा जगतको उपयोगमा आफूलाई प्रयोग गर्न सक्छ, सबैको हितमा आफूलाई प्रयोग गर्न सक्छ। अरूको हितमा शरीर नै दिनुपर्छ जरुरी छैन। अरूको हितमा बुद्धि दिए पुग्छ, विचार दिए पुग्छ, मन दिए पुग्छ, भाव दिए पुग्छ, श्रद्धा प्रेम दिए पुग्छ। अरूको लागि कसरी अरूको कल्याण हुन्छ त्यसको लागि ईश्वरले बनाए होला। खोजी गर्नुपर्छ। खोजी आफै गर्ने, यो अरूको ज्ञान काम लाग्दैन। आफै चिन्तन गर्ने, आफै खोज्ने, आफ्नो क्षमता हेर्ने, मसँग के क्षमता छ र म कसरी उपयोगमा आउन सक्छु हेर्ने। ईश्वरले कुनै न कुनै प्रयोजनको लागि बनाएको छ, यसमा कुनै शङ्कै छैन। हो त्यो ईश्वर जसले हामीलाई बनायो, त्यो ईश्वरको याद। अब याद गर्न कठिनाइ छ। जसले सृष्टि गर्यो त्यो ईश्वर देखिँदैन। अब कसरी त्यसको याद गर्ने होला? जसले यो सारा सृष्टि संरचना बनायो, कसले बनायो? त्यो व्यक्तिले त अवश्य बनाएको होइन होला, एउटा मान्छेले त। त्यसको रूप त मानिसभन्दा फरक होला। कुन रूपमा छ पनि थाहा छैन। त्यो हामी सबै अनभिज्ञ छौँ। कस्तो छ त्यो शक्ति जसले सारा सृष्टि संरचना निर्माण गर्यो? उसलाई सिधा सिधा जान्न सकिएन, चिन्ता छैन। ईश्वर एउटै कुराबाट पहिचान हुन्छ ईश्वरको। ईश्वर नभेट्टाए पनि ईश्वरको अंश हामी भेट्टाउँछौँ। उसको पहिचान के हो भने ईश्वरले जहिले पनि उपकार मात्रै गर्यो। कसरी उपकार गर्यो? हामी जन्मन पाएको छैन, दुधको व्यवस्था गरिदियो, ठोस खानेकुरा खान सक्दैन भनेर। हामीलाई हुर्काउनु थियो, आमाको हृदयमा प्रेम भरिदियो, बुवाको हृदयमा प्रेम भरिदियो। आमा बाउको कारणले हामी छौँ। आमा बुवा कति प्यारो बनाइदिया होला, उसले बनाइदिएको। हामीलाई खानेकुराहरू चाहियो, सारा खानेकुराहरूको व्यवस्था गरिदियो। पानी चाहियो, पानीको व्यवस्था, हावा चाहियो, हावाको व्यवस्था, ठिक्क व्यवस्था, फेरि जति चाहिन्थ्यो त्यति। कस्तो राम्रो होला यो! जसले गर्यो हित मात्रै गर्यो, कल्याण मात्रै गर्यो। अब ईश्वर चिन्न के गर्ने? जुन व्यक्तिमा त्यो ईश्वरीय स्वभाव छ। जसरी ईश्वरले सर्व कल्याणको लागि काम गर्यो, उसको लागि चाहिँ के पनि छैन। फेरि ईश्वरले हामीसँग के पनि लिँदैन, सित्तै दिन्छ। गाली गरे पनि त्यति नै दिन्छ, माया गरे पनि त्यति नै दिन्छ। कस्तो गजब होला! म ईश्वर मान्दिनँ, म नास्तिक भने पनि उसले पाउने अक्सिजनमा रत्तिभर फरक पर्दैन, त्यति नै पाउँछ। उसले पाउने पानी त्यति नै पाउँछ। उसले खानेकुराको स्वाद फरक पर्दैन, उही स्वाद पाउँछ जति आस्तिकले पाउँछ।
ईश्वरको पूजा गर्नलाई पनि उति नगर्नलाई पनि उति कस्तो समान होला। सबैको लागि बराबर आफूलाई माया गरोस् कि गाली गरोसँग सरोकार छैन। जसले सबैको लागि बराबर काम गर्यो ईश्वर हो त्यस्तै काम जुन व्यक्तिले गर्न थाल्यो, जसले सबैको हितमा काम गर्न थाल्यो, मेरो तेरो नछुट्याइकन सर्वकल्याणको लागि काम गर्यो, ईश्वरको अंश त्यसैमा आयो। त्यही हो ईश्वर माने हुन्छ। पुरा ईश्वरलाई देख्न सकिएन, चिन्ता छैन। अलिकति ईश्वरीयता व्यक्तिमा प्रकट हुन्छ। जुन व्यक्तिले सर्वकल्याणको लागि सर्वहिताय काम गर्छ त्यस व्यक्तिभित्र कहीँ न कहीँ ईश्वरीयता प्रकट भयो, त्यही बुझे हुन्छ। हो त्यस्ता व्यक्तिहरूको याद गर्नु ईश्वरको याद गर्नु। पूर्ण ईश्वरलाई जान्न सकिएन, उसको स्वरूप चिन्न सकिएन, ठिक छ, चिन्ता छैन। जुन व्यक्तिभित्र त्यो ईश्वरीयता, त्यो प्रेम, त्यो सद्भावना, सबको हित गर्ने, सर्वकल्याणको लागि काम गर्ने, सबै सेवा भरिएको हृदय जसमा छ त्यही व्यक्तिमा ईश्वर प्रकट भयो भन्ने बुझे हुन्छ। त्यही व्यक्तिको याद गर्नु ईश्वरको याद गर्नु।